जाइफल हजारौं वर्षदेखि प्रयोग गरिँदै आएको जडीबुटी साथै स्वादिष्ट मसला पनि हो। एन्टीबैक्टेरियल, एंटी इन्फ्लेमेटरी, एंटी माइक्रोबियल र एंटी फंगल जस्ता गुण भएको जाइफलमा विभिन्न भिटामिनहरू, खनिजहरू र शरीरलाई फाइदा पुर्याउने पदार्थहरू पाइन्छ। जाइफलको उचित सेवनले विशेषतः तनाव र चिन्ता कम गर्न मद्दत गर्दछ, साथै कोलेस्ट्रोल कन्ट्रोल, ब्लड सुगर कन्ट्रोल र उच्च रक्तचाप कन्ट्रोल गर्न पनि सहायता गर्दछ। आज म यस्तो औषधीय जडीबुटी जाइफलको बारेमा, यसबाट हाम्रो शरीरलाई हुने फाइदाहरू र धेरै प्रयोग गर्दा हामीलाई पुर्याउने असरहरूको बारेमा तपाईँलाई जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र साथमा भिडियोलाई लाइक र च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब गरी यस्तै जानकारीमूलक भिडियो बनाउन मलाई पनि हौसला दिनुहोला। आउनुहोस् अब हेरौँ जाइफलले हामीलाई पुर्याउने फाइदाका बारे। आफ्नै स्वाद भएको जाइफल विभिन्न खानामा, पेय पदार्थमा साथै मिठाईहरूमा पनि प्रयोग गर्न सकिन्छ र यसको उचित प्रयोगले हामीलाई कुन कुन समस्यामा सघाउँछ त हेरौँ। क्यान्सरसँग लड्न अथवा रोक्न, जाइफलको एन्टिअक्सिडेन्ट गुणका कारण क्यान्सरको औषधि बनाउन पनि प्रयोग हुन्छ र यसको उचित सेवनले र प्रयोगले क्यान्सर जस्तो भयानक रोगसँग लड्न र बचाउन मद्दत गर्दछ। मधुमेह अर्थात् डायबिटिज कन्ट्रोल गर्न, जाइफलको एन्टिअक्सिडेन्ट गुणका कारण हामीले खाने खानामा यसलाई पनि मिसाएर खाने गर्नाले रगतमा सुगरको मात्रालाई कम गर्दछ, साथै सुगरको कारण शरीरमा आउने समस्याहरूमा पनि लाभदायक रहन्छ। ब्लड प्रेसर कन्ट्रोल गर्न, जाइफलमा लिनालुल जस्ता शरीरलाई आवश्यक तेलहरू हुने गर्दछन् जसले रक्तनलीमा स्मुथनेस बनाइराख्छ र कोलेस्ट्रोल जम्मा हुन दिँदैन, फलस्वरूप ब्लड प्रेसर कम गर्न सहायता गर्दछ। गाँठा गुठी र हाडजोर्नीको समस्या, जाइफलमा हुने एन्टी इन्फ्लामेटरी गुणका कारण गाँठा गुठी र हड्डीहरू खिएर हुने दुखाइ साथै सुजनलाई हटाउँछ र यसमा पाइने तेलको कारण हाडजोर्नीको समस्यामा पनि एकदमै लाभदायक रहन्छ र सुन्निएको दुखेको ठाउँमा तेलले मालिस गर्दा पनि छिटै राहत पाउन सकिन्छ। निदाउन नसक्ने समस्यामा, जाइफललाई परापूर्व कालदेखि तनाव हटाई दिमागलाई शान्त पार्न प्रयोग गरिँदै आएको पाइन्छ। जाइफलमा पाइने मेरिस्टिसिन र इलिमिसिन पदार्थको कारण दिमागबाट तनाव कम गरी दिमागलाई शान्त बनाउँछ, फलस्वरूप तनावका कारण हुने अनिन्दामा एकदमै सहयोगी हुन्छ। पाचन सम्बन्धी समस्या, जाइफलमा पाइने विभिन्न रसायनका कारण पेटमा ग्यास बन्ने, पेट चुन्निने र झाडा पखाला साथै दिशा नियमित नहुने समस्यामा पनि एकदमै रामबाण रहन्छ। दुखाइ कम गर्न, जाइफलमा हुने एन्टी इन्फ्लामेटरी गुणका कारण सुन्निएको, दुखेको, मर्केको हाड जोड्ने साथै ढाड, हात, खुट्टामा जाइफलको तेल लगाएर मालिस गर्नाले एकदमै छिटो राहत पाउन सकिन्छ। दाँतको समस्यामा, जाइफल दाँतको समस्यामा एकदमै लाभकारी रहन्छ। स्ट्रेप्टोकोकस म्युटन्स ब्याक्टेरियाको कारण दाँतमा आउने समस्या, दाँत किराले खाने लगायतका दाँत सम्बन्धी समस्यामा जाइफलको पेस्ट बनाएर प्रयोग गर्ने गर्नाले छुटकारा पाउन सकिन्छ। डिप्रेसन र एन्जाइटीको समस्यामा, जाइफलको सेवनले मस्तिष्कमा सेरोटोनिन र डोपामिन उत्पादनमा सहयोग गर्दछ, फलस्वरूप मस्तिष्कको थकान र तनाव हटाई मस्तिष्कको कार्य बुस्ट गर्दछ। डिप्रेसन, एन्जाइटी, अल्जाइमर जस्ता समस्यामा फाइट गर्न दिमागलाई सघाउँछ। छालाको समस्यामा, विभिन्न अनुहारमा आउने छालाको समस्यामा जाइफल उपयोगी त छ नै, यसकोले पनि अनुहार चम्किलो सेतो बनाउन पनि सहयोग गर्दछ। अब हेरौँ दैनिक कति प्रयोग गर्ने त जाइफललाई। जाइफलमा शरीरलाई चाहिने पौष्टिक साथै फाइदा गर्ने धेरै थरीका पदार्थहरू पाइन्छ, तर पाइन्छ भन्नेमा जति मन लाग्यो त्यति खान हुँदैन। दैनिक दुईवटासम्म अर्थात् 15 ग्राम खाँदा शरीरलाई फाइदा पुर्याउने वैज्ञानिकहरूले बताएका छन्। अब हेरौँ कसरी प्रयोग गर्ने त जाइफललाई। जाइफललाई स्वादिष्ट मसलाको रूपमा खानामा प्रयोग त गर्छौँ नै, त्यस्तै जाइफललाई दुधसँग मिलाएर पिउन सकिन्छ, चिया बनाएर पिउन सकिन्छ, त्यस्तै अनुहारमा फेस मास्क बनाएर जाइफलको धुलो र दुध मिलाएर पेस्ट बनाएर छाला सम्बन्धी समस्यामा प्रयोग पनि गर्न सकिन्छ। त्यस्तै मुखको समस्यामा पनि जाइफलको धुलो र तेल मिसाएर पेस्ट बनाई ब्रस गर्न सकिन्छ। त्यस्तै जाइफलको तेललाई सुन्निएको, मर्किएको, दुखेको ठाउँमा लगाएर मसाज गर्न सकिन्छ। अब हेरौँ जाइफललाई धेरै प्रयोग गर्दाका बेफाइदाहरू। जाइफलको धेरै प्रयोगले दिमाग सम्बन्धी समस्या साथै पाचन सम्बन्धी समस्या हुन सक्छ। त्यस्तै गर्भवती भएको अवस्थामा बच्चा गिर्ने पनि हुनसक्छ, त्यसैले गर्भवतीले प्रयोग नगर्दा राम्रो हुन्छ। समग्रमा हेर्नुपर्दा जाइफलका धेरै फाइदाहरू रहेका छन्, त्यसैले वैज्ञानिकहरू जाइफललाई औषधीय गुण भएको मध्येमा उत्कृष्टमा समेट्ने गर्दछन्। यदि तपाईँले कुनै औषधि प्रयोग गर्दै हुनुहुन्छ भने डाक्टरको सल्लाह लिएर मात्र जाइफलको प्रयोग गर्नुहोला। यो थियो जाइफलको बारेमा जानकारी। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया मलाई कमेन्टमा सल्लाह सुझाव दिनुहोला, साथै च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथै घन्टी दबाएर यस्तै जानकारीमूलक भिडियोको जानकारी लिनुहोला र भिडियो सेयर गरेर अरूलाई जानकारी लिन सहयोग गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी सुखी रहनुहोस्। धन्यवाद।